हेलो एभ्रिवान, म उमेश कार्की। तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। हेलो साथीहरु, नमस्कार। तपाईलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। त साथीहरु, आजको भिडियोमा चाहिँ हामी तपाईलाई करेन्ट आइपीएस मा चाहिँ हामीले कारोबार गर्दाखेरि चाहिँ कारोबारको सीमा चाहिँ कति रहेको छ, त कतिसम्म हामीले एक दिनमा कारोबार गर्न पाउँछौं र महिनामा चाहिँ कतिसम्मको कारोबारहरू गर्न पाउँछौं, यो सम्बन्धी जानकारी दिनेछौं। र साथै चाहिँ यसमा हामीले कारोबार गर्दाखेरि चाहिँ के कति शुल्कहरू चार्जेसहरू लाग्छन्, यो सम्बन्धी सम्पूर्ण जानकारीहरू दिनेछौं। र यो भन्दा अगाडिको भिडियोमा चाहिँ हामीले तपाईलाई चाहिँ यो कसरी चाहिँ एउटा करेन्ट आइपीएस मा अकाउन्ट क्रिएट गर्ने र यसमा आफ्नो बैंक अकाउन्टलाई चाहिँ कसरी लिंक गर्ने, साथै चाहिँ बैंक अकाउन्टलाई घरबाट चाहिँ कसरी हामीले सेल्फ भेरिफाई गर्ने, यो सम्बन्धी जानकारी सम्बन्धी एउटा भिडियो तयार गरिसकेका छौं। यदि यो भिडियो हेर्नु भएको छैन भने हामी यसको लिंक चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छौं र त्यहाँबाट चाहिँ तपाईले सजिलैसँग चाहिँ त्यो भिडियो हेर्न सक्नुहुन्छ। आउनुस् भिडियो सुरु गरौँ। अब भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यदि आजको हाम्रो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, कुनै सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनु होला, साथै मन पर्यो भने साथीहरुलाई भिडियो शेयर गरिदिनु होला। साथीहरु, अब चाहिँ हामी कम्प्युटरको स्क्रिनमा आइसकेका छौं। तपाईलाई चाहिँ अब जानकारी दिन गइरहेका छौं। यसमा चाहिँ हाम्रो करेन्ट आइपीएस मा चाहिँ के कति चाहिँ शुल्कहरू लाग्छ र कति चाहिँ सीमाहरू रहेको छ। अब चाहिँ हामी सुरुमा चाहिँ गुगल क्रोममा जान्छौं। अब हाम्रो अगाडि गुगल क्रोम ब्राउजर ओपन भइसकेको छ। अब हामी चाहिँ यसको सिधै वेबसाइटमा गएर हेर्छौं। हामीले टाइप गर्छौं करेन्ट आइपीएस। करेन्ट आइपीएस मा आइसकेको छ। यसको वेबसाइटमा सिधै जान्छौं हामी। हाम्रो अगाडि वेबसाइट ओपन भइसकेको छ, हेर्न सक्छौं। अब यसमा चाहिँ हाम्रो के कति चाहिँ हाम्रो दैनिक र मासिक कारोबारहरूको सीमा रहेको छ, यसको बारेमा तपाईलाई देखाउन गइरहेका छौं। यसको लागि हामी यसको तल वेबसाइटमा तलतिर सजिलैसँग गएर हेर्न सक्छौं। यसमा हामीलाई दिएको छ विभिन्न फिचरहरू यहाँ हेर्न सक्छौं। जस्तै हामीलाई दिएको छ ट्रान्जेक्सन लिमिट। अब हामी चाहिँ ट्रान्जेक्सन लिमिटमा जान्छौं र यहाँ हेर्न सक्छौं हामीलाई दिएको छ अनलाइन च्यानल र मोबाइल च्यानल। यसमा चाहिँ दुईटा च्यानलहरू रहेका हुन्छन् हाम्रो। जस्तै यदि तपाई चाहिँ मोबाइलबाट चाहिँ काम गर्नुहुन्छ भने यसमा चाहिँ हेर्न सक्छौं हामीले म्याक्सिमम अमाउन्ट पर ट्रान्जेक्सन, एउटा ट्रान्जेक्सन एकचोटीमा चाहिँ हामीले चाहिँ यदि मोबाइलबाट ट्रान्जेक्सन गर्छौं भने चाहिँ 2 लाख बराबरको ट्रान्जेक्सन गर्न सक्छौं। र यदि चाहिँ हामी अनलाइनबाट चाहिँ कम्प्युटरबाट या ल्यापटपबाट चाहिँ अनलाइनबाट चाहिँ काम गर्छौं भने त्यतिबेला चाहिँ हामीले 20 लाख बराबरको चाहिँ हामीले एकचोटीमा ट्रान्जेक्सन गर्न सक्छौं। त्यस्तै ट्रान्जेक्सन पर डे काउन्ट, तपाईले चाहिँ यदि अनलाइनबाट चाहिँ हाम्रो कारोबारहरू गर्न चाहनुहुन्छ, यदि अनलाइनबाट कारोबार गर्नुहुन्छ भने चाहिँ एक दिनमा चाहिँ 100 वटा ट्रान्जेक्सनहरू गर्न पाउनुहुन्छ। र यदि मोबाइलबाट गर्न चाहनुहुन्छ, मोबाइलबाट गर्नुहुन्छ भने चाहिँ यसमा पनि चाहिँ 100 वटा नै ट्रान्जेक्सनहरू गर्न पाउनुहुन्छ। त्यस्तै हाम्रो म्याक्सिमम ट्रान्जेक्सन अमाउन्ट पर डे भनिएको छ। एक दिनभरिमा चाहिँ हामीले कति चाहिँ म्याक्सिमम चाहिँ हामीले ट्रान्जेक्सन गर्न पाउने त। यदि तपाई अनलाइनबाट ट्रान्जेक्सन गर्नुहुन्छ भने चाहिँ एक दिनमा चाहिँ म्याक्सिमम 20 लाख बराबरको चाहिँ तपाईले ट्रान्जेक्सन गर्न पाउनुहुन्छ। र साथै यदि तपाई चाहिँ मोबाइल च्यानलबाट मोबाइल एपबाट चाहिँ सजिलैसँग काम गर्नुहुन्छ भने त्यतिबेला चाहिँ तपाईले चाहिँ 2 लाख भन्दा बढीको चाहिँ ट्रान्जेक्सन गर्न पाउनुहुन्न। 2 लाखको यसमा लिमिट रहेको छ। साथै चाहिँ यसको लिमिटहरू चाहिँ बैंक अनुसार चाहिँ फरक हुन सक्छ। कुनै बैंकमा चाहिँ कम हुन सक्छ बैंक लिमिट, कुनै बैंकको चाहिँ लिमिट बढी हुन सक्छ। यो बैंक अनुसार पनि डिपेन्ड गर्छ। तपाईले एउटै बैंकबाट नभएर चाहिँ धेरै बैंकहरुबाट चाहिँ सजिलैसँग चाहिँ एकैचोटीमा ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। कुनै बैंकबाट 5 लाख, कुनै बैंकबाट 4 लाख, यसरी चाहिँ अलग-अलग विभिन्न बैंकहरु, एक भन्दा बढी बैंकहरु चाहिँ तपाईले चाहिँ युज गरेर चाहिँ सजिलैसँग चाहिँ अनलाइनबाट चाहिँ सजिलै एक दिनभरिमा 20 लाखको ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। र यदि मोबाइल एपबाट गर्नुहुन्छ भने तपाईले सजिलैसँग दिनभरिमा चाहिँ 2 लाख बराबर ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरु, अब चाहिँ यसमा हामी हेर्छौं कति चाहिँ हामीलाई फी र चार्जेसहरु लाग्छ। यसको लागि यहाँ हेर्न सक्छौं, यसको तलतिर हामीलाई दिएको छ फी एन्ड चार्जेस। हामी चाहिँ फी एन्ड चार्जेसमा गएर सजिलैसँग चाहिँ हामीले चाहिँ प्रत्येक ट्रान्जेक्सनमा चाहिँ कति चाहिँ हामीले चार्जहरु, फीहरु तिर्नुपर्ने हुन्छ, शुल्कहरु, यो सम्बन्धी जानकारी तपाईले यहाँ हेर्न सक्छौं। यहाँ हामीलाई दिएको छ ट्रान्जेक्सन फी इन्डस्ट्री। यदि इन्डस्ट्रीको कार्यहरू गर्दाखेरि कुनै ट्रान्जेक्सनहरू गर्नुहुन्छ, जस्तै फन्ड ट्रान्सफर पर ट्रान्जेक्सन भनिएको छ स्ल्याब बेस 2 रुपैयाँ देखि 8 रुपैयाँसम्म लाग्छ भनिएको छ। लायबिलिटी अन डेप्टरमा, जस्तै स्पेशल क्रेडिट मर्चेन्टहरुको चाहिँ पेमेन्टको लागि चाहिँ स्ल्याब बेस 2 रुपैयाँ देखि 8 रुपैयाँसम्म लाग्छ भनिएको छ। लायबिलिटी अन डेप्टर अर क्रेडिटरको लागि भनिएको छ। त्यस्तै अब अर्को रहेको छ हाम्रो ट्रान्जेक्सन फी अर्को, यसमा गभर्नमेन्टको पेमेन्टहरुको लागि। यसमा चाहिँ अब हेर्न सक्छौं हामीले नेपाल गभर्नमेन्टको इनल्यान्ड रेभिन्यू पेमेन्ट। यदि तपाईले चाहिँ इनल्यान्ड रेभिन्यू पेमेन्ट गर्नुहुन्छ भने त्यसमा चाहिँ 2 रुपैयाँ देखि 5 रुपैयाँसम्म लाग्छ। यसमा चाहिँ लायबिलिटी अन डेप्टर यो भनिएको छ रिमार्कमा। त्यस्तै अदर गभर्नमेन्ट ट्याक्स पेमेन्टमा पनि स्ल्याबमा 2 रुपैयाँ देखि 8 रुपैयाँसम्म लाग्छ भनिएको छ लायबिलिटी अन डेप्टरमा। अब चाहिँ जनरल ट्रान्जेक्सन फी स्ल्याब बेस 2 रुपैयाँ देखि 8 रुपैयाँसम्म, यसको बारेमा जानकारी दिएको छ। जस्तै यदि तपाईले चाहिँ 0.01 रुपैयाँ देखि 500 रुपैयाँसम्मको ट्रान्जेक्सनहरु गर्नुहुन्छ भने तपाईलाई चाहिँ 2 रुपैयाँ चार्ज लाग्छ, फी चाहिँ 2 रुपैयाँ लाग्छ। यदि चाहिँ 500 देखि 500 भन्दा माथि र 5000 भन्दा तल 5000 बराबरसम्मको ट्रान्जेक्सन गर्नुहुन्छ भने तपाईलाई 4 रुपैयाँ लाग्छ। त्यस्तै यदि तपाईले चाहिँ 5000 भन्दा माथिको ट्रान्जेक्सन गर्नुहुन्छ भने यसमा चाहिँ तपाईलाई चाहिँ 8 रुपैयाँ लाग्छ। त्यस्तै अर्को दिएको छ हामीलाई गभर्नमेन्ट इनल्यान्ड रेभिन्यू पेमेन्टको बारेमा।
गभर्नमेन्ट इनल्यान्ड रिभ्यू पेमेन्टहरू गर्दाखेरि चाहिँ हाम्रो ट्रान्जेक्सन फी कति लाग्छ जस्तै 2 रुपैयाँदेखि 5 रुपैयाँ लाग्छ भनेको छ। जस्तै हामीले आन्तरिक राजस्व कार्यालय अन्तर्गत कर सङ्कलन कारोबारहरू गर्दाखेरि अब यसमा चाहिँ हामीले 0.01 रुपियाँदेखि 10,000 सम्म चाहिँ हामीले 2 रुपैयाँ मात्र हामीलाई चाहिँ ट्रान्जेक्सन फी लाग्छ। जस्तै हामीलाई 10,000 भन्दा माथि यदि हामी कारोबारहरू गर्छौँ कुनै त्यति बेला चाहिँ हामीलाई 5 रुपैयाँ मात्र लाग्छ भनेको छ। यसमा चाहिँ अन्य चाहिँ मेथडहरू भन्दा चाहिँ हामीलाई एकदमै सस्तो छ। यसमा चाहिँ तपाईँले अरूभन्दा चाहिँ सहिलेसँग सस्तोमा चाहिँ सहिलेसँग ट्रान्सफरहरू गर्न सक्नुहुन्छ। विभिन्न फन्ड ट्रान्सफर, बैंक ट्रान्सफर र विभिन्न सरकारी कार्यालयहरूको चाहिँ करहरू, लोकसेवा विभिन्न चाहिँ फर्महरू करहरू चाहिँ सहिलेसँगबाट तिर्न सक्नुहुन्छ। साथीहरू आजको भिडियोमा चाहिँ हामी तपाईँलाई कनेक्ट आइपिएसमा चाहिँ हामीले कति कारोबारको सीमा रहेको हुन्छ र यसमा चाहिँ हामीले कतिसम्म चाहिँ कारोबार गर्न पाइन्छ मन्थली या डेली रूपमा र साथै चाहिँ यसमा चाहिँ हामीले प्रत्येक ट्रान्जेक्सनमा चाहिँ कति शुल्कहरू तिर्नुपर्ने हुन्छ र कतिदेखि कति ट्रान्जेक्सनमा चाहिँ कति शुल्क तिर्नुपर्छ यो सम्बन्धी सम्पूर्ण जानकारीहरू दियौँ। र साथीहरू आजको भिडियो चाहिँ हाम्रो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। र साथीहरू यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको भिडियो हाम्रो मन पऱ्यो भने लाइक गरिदिनु होला, कुनै सल्लाह सुझाव छन् भने कमेन्ट गरिदिनु होला, साथै साथीहरूलाई पनि सेयर गरिदिनु होला। यस्तै नयाँ नयाँ भिडियोहरू हामी ल्याउँदै गर्नेछौँ। धन्यवाद।